आज विक्रम सम्वत 2078 साल वैशाख 18 गते शनिबार इस्वी सम्वत 1 मई सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइरला र गोमा परियारको नमस्कार। स्वास्थ्य प्रणालीले थेग्न नसक्ने गरी संक्रमण बढेको भन्दै अब उपचार गर्न नसक्ने सरकारको घोषणा, 22 नाका बन्द गर्न सिफारिस, सरकारलाई कंग्रेसका 11 सुझाव, जसपाका यादव र भट्टराई बहुमततिर, ठाकुर र महतो आयोगतिर लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। कान्तिपुर दैनिकमा छापिएको अक्सिजनको स्तर झरे के गर्ने शीर्षकको जानकारीमूलक सामग्रीलाई हामीले आजको खास खबर बनाएका छौं। मुलुकमा बढ्दो कोभिड-19 संक्रमण बीच अधिकांश बिरामीमा अक्सिजनको कमी हुने समस्या छ। शरीरमा अक्सिजनको कमीले कोभिड संक्रमितलाई अस्पताल जानुपर्ने अवस्था आए पनि तत्काल बेड नपाउने अवस्था समेत रहेको छ। अस्पतालमा बेड नपाएको वा होम आइसोलेसनमा रहेको अवस्थामा आफ्नो सुत्ने तरिकामा केही परिवर्तन गरेर अक्सिजनको सामान्य कमीलाई धेरै हदसम्म बढाउन सकिने विज्ञहरूले बताएका छन्। कोभिड संक्रमितलाई सास लिन समस्या भए वा अक्सिजनको स्तर 94 भन्दा कम भए घोप्टो परेर पल्टिनु प्रोनिङ फाइदाजनक हुन्छ। राष्ट्रिय क्षयरोग केन्द्रका वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर नवीन प्रसाद शाहले भने धेरैजसो कोभिडका बिरामीको फोक्सोमा पर्याप्त मात्रामा अक्सिजन पुग्दैन, यसैले समस्या हुन्छ। श्वास प्रश्वासलाई राम्रो बनाउन प्रोनिङ एउटा चिकित्सकीय स्वीकृत विधि हो। यो विधि कोभिड बिरामीका लागि अत्यन्त फाइदाकारी छ। घोप्टो परेर सुत्दा फोक्सो पूरा खुल्छ, यसले कोभिडका बिरामीमा सकारात्मक परिणाम देखिन्छ। यो विधि अपनाएपछि बिरामीको निको हुने दर समेत बढेको पाइएको छ। अक्सिजन सहितको बेड उपलब्ध गराउन समस्या हुने नेपालगञ्ज मुलुकमा प्रोनिङ सामान्य अवस्थाका बिरामीमा धेरै हदसम्म फाइदा पुग्ने विज्ञको भनाइ छ। हामीले अस्पताल आउने करिब सबै जसोलाई प्रोनिङ गरेका छौं। यसले अक्सिजनको स्तर बढाउँछ। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुका प्रमुख कन्सल्टेन्ट डाक्टर अनुप वास्तोलाले भने घोप्टो सुत्दा 87% अक्सिजनको स्तर भएकाको 92% पुग्छ, 90% भएकाको 93-94% पुर्याउँछ। घरमा भएका कोभिडका बिरामी घोप्टो परेर सुत्नु राम्रो हुने औल्याउँदै डाक्टर वास्तोला कोभिडको बिरामीलाई श्वास फेर्न गाह्रो भए यो विधि अपनाउनु उचित हुने सल्लाह दिन्छन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। नयाँ पत्रिकाले राम भरोसा शीर्षकमा पहिलो पृष्ठमा खबर छापेको छ। आज सिकिस्त बिरामीलाई पनि अस्पतालमा बेड छैन भनेर सार्वजनिक सूचना जारी गर्ने सरकारले धेरै अघि होइन 10 दिन अघि मात्रै अथाह भिड जम्मा गर्दै थियो। गत साता मात्रै बालोटारमा मूर्ति पूजा गर्न सरकारले नै भिड जम्मा गर्यो। चितवनको माडीमा सरकारले नै राम मन्दिरका नाममा हजारौं मान्छे उतार्यो। तर जीवन रक्षाको याचना गर्दै अस्पताल गएका बिरामीलाई सरकार भन्दैछ बेड दिन सकिँदैन। नयाँ पत्रिका अगाडि लेख्छ, नयाँ भेरिएन्ट देखिएसँगै कोरोना महामारी भयावह बन्दैछ। संक्रमितले अस्पतालमा उपचार पाउन कठिन भइरहेको छ। यही बेला सरकारले देशको स्वास्थ्य प्रणालीले थेग्न नसक्ने गरी संक्रमण बढेको भन्दै हात उठाएको छ। स्वास्थ्य मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै कोरोनाको दोस्रो लहर देशको स्वास्थ्य प्रणालीले थेग्न नसक्ने गरी बढेको बताएको छ। संक्रमितलाई अस्पतालमा बेड उपलब्ध गराउन नसकिने भन्दै मन्त्रालयले नागरिकलाई थप संवेदनशील हुन आग्रह गरेको छ। यता गोर्खापत्रमा खबर छ, 22 नाका बन्द गर्न सिफारिस शीर्षकमा कोभिड-19 संकट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसीले नेपाल र भारत बीचका 13वटा नाका मात्र सञ्चालनमा ल्याउन मन्त्री परिषद समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। अहिले दुई मुलुक बीच 35वटा नाका सञ्चालनमा रहेका छन्। शुक्रबार सिंहदरबारमा बसेको सीसीएमसीको बैठकले सो निर्णय गरेको उप प्रधानमन्त्री तथा सीसीएमसीका संयोजक ईश्वर पोखरेलले जानकारी दिनुभएको छ। हाललाई 22 नाका बन्द गरी सुचारू राख्न सिफारिस गरिएका 13 नाकामा पशुपतिनगर, काँकडभिट्टा, जोगबनी, भिट्टामोड, गौर, वीरगञ्ज, कृष्णनगर, बेलहिया, जमुना, गौरीफन्टा, गड्डाचौकी, कुलघाट र झुलाघाट रहेका छन्।
सरकारलाई कंग्रेसका 11 सुझाव शीर्षकमा राजधानी दैनिकले खबर लेखेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको लापरवाहीका कारण तथा विगतको गल्तीबाट पाठ नसिक्दा कोरोना संक्रमणको अवस्था बढ्दो गतिमा पुगेको भन्दै रोकथाम तथा नियन्त्रणका लागि 11 सुझाव दिएका छन्। आफ्नो निजी निवास बुढा नीलकण्ठमा शुक्रबार पत्रकार सम्मेलन गर्दै देउवाले सरकारको चरम लापरवाही, असंवेदनशीलता र अकर्मण्यताका कारण कोरोना महामारी व्यापक रूपमा फैलिएको आरोप लगाए। सरकारले विगतबाट पाठ नसिक्दा तथा उद्घाटन, भिडभाड र तडक भडकमा व्यस्त रहँदा कोरोना रोकथाम तथा नियन्त्रणतर्फ कुनै ठोस काम नभएर यस्तो अवस्था आएको देउवाले भनेका छन्। संक्रमितहरूको उपचार गर्न देशको स्वास्थ्य संरचनाले धान्नै नसक्ने स्थिति बनेको छ। बढ्दो संक्रमणसँगै आइसियु बेड, भेन्टिलेटर र अक्सिजनको टटकारो अभाव देखिन थालेको छ। यस्तो परिस्थितिमा आउनुमा सरकारको चरम लापरवाही, असंवेदनशीलता र अकर्मण्यता जिम्मेवार छ, देउवाले पत्रकार सम्मेलन मार्फत भने। देउवाले संक्रमण व्यापक रूपमा बढेको भन्दै आवश्यक आइसियु बेड, अक्सिजन, औषधि र भेन्टिलेटरको तत्काल व्यवस्था मिलाउनेतर्फ ध्यान दिन सरकारलाई आग्रह गरेका छन्। आज शनिबार मे 1 तारिक अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवस। कोरोना भाइरसको नयाँ भेरिएन्टका कारण 132औं अन्तर्राष्ट्रिय श्रमिक दिवस यस वर्ष नेपालसहित विश्वका धेरै देशमा प्रभावित बनेको छ। त्यसो त 131औं श्रमिक दिवसमा पनि कोरोनाकै कारण औपचारिक कार्यक्रम गरिएको थिएन। नेपालमा यो वर्षको दिवस कोरोना महामारीबाट बचाउँ, मर्यादित रोजगारी, सामाजिक सुरक्षा लागू गरौं भन्ने नाराका साथ मनाइँदैछ। सरकारले बढ्दो कोरोनाको जोखिमका कारण उपत्यकासहित देशका विभिन्न ठाउँमा निषेधाज्ञा आंशिक बन्द भएकाले श्रमिक दिवसका अवसरमा नेपालमा क्रियाशील ट्रेड युनियनले सामान्य भर्चुअल बाहेक अन्य औपचारिक कार्यक्रम गर्न सम्भव नभएको जानकारी दिएको छ। अघिल्लो वर्ष कोरोनाको कहरले देशमा लामो समय जारी बन्दाबन्दीमा सबैभन्दा बढी समस्यामा श्रमिक परेका थिए। नेपालमा मात्र होइन, संसारभरि नै अन्तर्राष्ट्रिय श्रम संगठन ILO का अनुसार गत वर्ष कोरोनाका कारण नेपालमा हरेक 5 जनामा 2 जनाले रोजगारी गुमाएका थिए। ती रोजगारी गुमाएकाले भर्खर रोजगारी पाएका बेला कोरोनाको अर्को भेरिएन्ट आएर त्यही रोजगारी पनि खोसिने हो कि भन्ने चिन्ता श्रमिक समक्ष पुनः उत्पन्न भएको छ। भर्खर मात्रै अन्तर्राष्ट्रिय ट्रेड युनियन महासंघले कोरोना महामारीका कारण सन् 2021मा स्वदेश र विदेश गरेर प्रत्यक्ष रूपमा 7-8 लाखले रोजगारी गुमाउने अवस्था आउने प्रक्षेपण सार्वजनिक गरेको छ। ITUE यस अवधिमा विश्वमा 1,30,00,000ले रोजगारी गुमाउने प्रक्षेपण गर्दै नेपाल जस्ता श्रमिक निर्यात गर्ने देश अझै बढी प्रभावित हुने भएकाले श्रमिकको रोजगारी सुरक्षाका लागि ट्रेड युनियनलाई सतर्क रहन समेत आग्रह गरेको छ। गोरखापत्रमा खबर छ, कोरोनाले रोजगारी खोस्ने चिन्ता शीर्षकमा। कोरोना रोकथाम तथा नियन्त्रण गर्न गठित निर्देशक समितिले निषेधाज्ञा लागू भएका जिल्लामा थप कडाई गर्ने निर्णय गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको बैठकले नेपालको भारततर्फ खोलेका 35 नाकाहरूमध्ये 13वटा मात्रै सञ्चालनमा ल्याउने निर्णय गरेको छ। बाँकी 22वटा नाका पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको छ। यस्तै बैठकले निषेधाज्ञा लागू भएका जिल्लाहरूमा 1/4 कर्मचारीहरू राखेर कार्यालय सञ्चालन गर्ने निर्णय गरेको छ। यो निर्णयसँगै सरकारी कार्यालय र बैंक वित्तीय संस्थाका थोरै कार्यालय मात्र खुल्नेछन्। सरकारको क्वारेन्टाइन सहित खुला राखेका नाकाहरू काकडभिट्टा, जोगमनी, पशुपतिनगर, भिट्टामोड, गौर, वीरगञ्ज, बेलहिया, कृष्णनगर, जमुना, झुलाघाट, कोलुघाट, गौरीफन्टा र गड्डा चौकी रहेका छन्। निषेधाज्ञा लागू भएका जिल्लामा थप कडाई गर्ने CCMCको निर्णय शीर्षकमा हिमालय टाइम्समा यो खबर छापिएको छ। यस्तै हिमालय टाइम्सले नै पूर्वरानी कोमलको प्लाज्मा थेरापीबाट उपचार शीर्षकमा खबर छापेको छ। पूर्वरानी कोमल शाहको प्लाज्मा थेरापीबाट उपचार सुरु गरिएको छ। कोरोना संक्रमण भई नर्भिक इन्टरनेशनल हस्पिटलमा उपचाररत शाहको बिहिबार साँझदेखि उक्त विधिबाट उपचार थालिएको अस्पतालले जनाएको छ। नर्भिक अस्पतालका सूचना अधिकारी सोमनाथ बास्तोलाका अनुसार पूर्वरानीमा श्वास प्रश्वासको समस्या र अक्सिजन समेत कमी भएपछि बुधबार साँझदेखि सघन उपचार कक्षमा सारिएको थियो। केन्द्रीय तथ्याङ्क विभागले चालू आर्थिक वर्षमा कुल गृहस्थ उत्पादन GDPको वृद्धि दर 3.98% रहने प्रक्षेपण गरेको छ। यसैगरी चालू आर्थिक वर्षमा प्रति व्यक्ति आमदानी $1,196 पुग्नेछ। प्रति व्यक्ति आय गत आर्थिक वर्षमा 1,139 पुगेको थियो। चालू आर्थिक वर्षको राष्ट्रिय लेखा सम्बन्धी विवरण सार्वजनिक गर्दै विभागले चालू आर्थिक वर्षको 9 महिनासम्मका आर्थिक क्षेत्रसँग सम्बन्धित आँकडा तथा सूचाङ्कका आधारमा यो प्रक्षेपण गरेको हो। यसअघि अर्थ मन्त्रालयले चालू आर्थिक वर्षमा 7.5% को आर्थिक वृद्धि कायम हुने आकलन गरेको थियो। राजधानी दैनिकमा खबर छ, चालू आर्थिक वर्षमा आर्थिक
वृद्धि दर 3.98% रहने शीर्षकमा। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। पृष्ठका खबर। दैनिक हजारौं संक्रमित थपिन थालेपछि काठमाडौँ उपत्यकाका स्थानीय तह बल्ल आइसोलेसन केन्द्रको तयारीमा जुटेका छन्। केहीले गत वर्ष बनाएका आइसोलेसनलाई नै निरन्तरता दिएका छन्, कुनै भने अझै छलफलमा रहेका छन्। कोभिड-19 संक्रमणको दोस्रो लहर तीव्र गतिमा फैलिएसँगै बैंक तथा वित्तीय संस्थाहरूले सम्भव भएसम्म डिजिटल ब्याङ्किङ सेवा बढीभन्दा बढी प्रयोगमा जोड दिन थालेका छन्। सरकारले कोभिड-19 संक्रमणको दोस्रो लहर तीव्र गतिमा फैलिएसँगै मुलुकमा विषम परिस्थिति सिर्जना हुन थालेपछि बिहिबारदेखि काठमाडौँ उपत्यका लगायतका केही जिल्लामा 15 दिनसम्म निषेधाज्ञा जारी गरिसकेको छ। उपत्यकाका अधिकांश अस्पतालमा कोरोना संक्रमितका लागि छुट्याइएका बेड भरिसकेकाले नयाँ बिरामी सहजै भर्ना हुन सक्ने अवस्था छैन। ललितपुरको पाटन अस्पताल, किस्ट मेडिकल कलेज शिक्षर अस्पताल लगायतले आइसियु र भेन्टिलेटरको खोजीमा आउने बिरामीलाई धमाधम फर्काइरहेका छन्। कोरोना महामारी रोकथामका लागि निषेधाज्ञा भए पनि पेट्रोलियम पदार्थको सहज आपूर्ति भइरहेको नेपाल आयल निगमले जनाएको छ। पेट्रोलियम पदार्थको खरिद तथा बिक्री वितरणमा कुनै समस्या नभएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिनुभयो। माग अनुसारको सप्लाईमा कुनै समस्या नभएको उहाँको भनाइ छ। नेपालगञ्ज उपमहानगरपालिकाले होम आइसोलेसनको असुविधा भएका नगरवासी र भारतबाट आउने संक्रमितका लागि होटल व्हाइट हाउसमा आइसोलेसन सेन्टर सञ्चालनमा ल्याएको छ। विशेष गरेर भारतबाट फर्किने क्रममा जमुना नाकामा कोभिड पोजिटिभ भएका व्यक्तिलाई राख्नका लागि होटल व्हाइट हाउसमा आइसोलेसन सेन्टर सञ्चालनमा ल्याइएको आइसोलेसन सेन्टरका स्वास्थ्य फोकल व्यक्ति सिनियर अहेवा गोरखनाथ योगीले बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले भारतको इनर्जी एक्सचेन्ज मार्केटबाट विद्युत किन्न सुरु गरेको छ। विद्युत खरिदकर्ता र बिक्रीकर्ता बीचको प्रस्तावबाट मूल्य तय हुने यो बजारबाट विद्युत खरिदका लागि खरिदकर्ताले अघिल्लो दिन नै मूल्य र खरिद गर्ने विद्युतको परिमाण प्रस्ताव गर्नुपर्छ। प्राधिकरणले शुक्रबार राति 12 देखि 1 बजेसम्म 250 मेगावाट किन्ने, राति 1 देखि शनिबार दिउँसो 6 बजेसम्म 200 मेगावाट विद्युत किन्ने र साँझ 6 देखि 12 बजेसम्म 250 मेगावाट विद्युत खरिद गर्ने गरी प्रस्ताव हालेको थियो। खाद्यका लागि कृषि अभियानले विभिन्न 13 बुँदे सुझाव प्रस्तुत गरेको छ। उक्त अभियानले कोरोना बन्दाबन्दीले आम जनसमुदायमा तत्काल खानेकुराको उपलब्धतामा पर्ने प्रभाव र भविष्यका लागि खानेकुराको संकट टार्न सरकारले अवलम्बन गर्नुपर्ने कार्यका लागि भन्दै सुझाव प्रस्तुत गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले आसन्न 10औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेको छ। आउँदो 2 देखि 6 मङ्सिरसम्म तोकिएको महाधिवेशनका लागि एमाले कार्यतालिका सार्वजनिक गरेको छ। गत 6, 10 र 12 वैशाखमा बसेको महाधिवेशन आयोजक कमिटिको बैठकले गरेका निर्णय अन्तर्पार्टी निर्देशनमा कार्यतालिकाबारे उल्लेख गरिएको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले जारी गरेको अन्तर्पार्टी निर्देशनमा वडादेखि केन्द्रसम्मको अधिवेशनबारे उल्लेख गरिएको छ। निर्वाचन आयोगले आगामी ज्येष्ठ 6 गते हुने राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि मतदान स्थल र मतदान केन्द्र तोकिएको छ। आयोगले शुक्रबार मतदान स्थल र मतदान केन्द्र तोक्ने र अभिमुखीकरण कार्यक्रम गरेको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब विदेशका खबर। भारतमा कोरोना भाइरसबाट संक्रमित भएकाको दैनिक संख्या दिन प्रतिदिन वृद्धि हुँदै गएको छ। तीव्र गतिमा फैलिएको कोरोना भाइरसबाट एकै दिनमा 3,86,452 जना संक्रमित भएका छन्। यस्तै भारतीय टिभी पत्रकार रोहित सरदानाको कोभिड-19 को संक्रमणपछि उपचारका क्रममा निधन भएको छ। पत्रकार सरदानालाई अप्रिल 24मा संक्रमण पुष्टि भएको थियो। उनको दिल्ली स्थित नोएडाको मेट्रो अस्पतालमा मृत्यु भएको उनी कार्यरत भारतीय समाचार संस्था आजतकले समाचारमा उल्लेख गरेको छ। यस्तै बिहारका मुख्य सचिव अरुण कुमार सिंहको कोभिड-19 को संक्रमणपछि स्वास्थ्यमा देखिएका जटिलताको कारण पटनाको एक अस्पतालमा शुक्रबार निधन भएको छ। सिंह भारतीय प्रशासनिक सेवा का वरिष्ठ अधिकारी थिए। कोरोना भाइरस परीक्षणमा उनमा संक्रमण पुष्टि भएपछि अस्पताल भर्ना गरिएको थियो। उनको उपचारका क्रममा नै निधन भएको बिहारका मुख्यमन्त्री नीतीश कुमारले जानकारी दिएका छन्। अब खेल र खेलाडीका खबर। पोखरा थन्डर्स र काठमाडौँ रेजर्सले नेपाल सुपर लिग अङ्क तालिकाको शीर्ष स्थानमा उक्लने अवसर खेर फालेका छन्। प्रतियोगिता अन्तर्गत शुक्रबार भएको खेलमा गोलरहित बराबरी खेल्दै काठमाडौँ र पोखराले शीर्ष स्थानको अवसर खेर फालेका हुन्। यता अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC को तालिका अनुसार यही 18 अक्टोबरदेखि 16 नोभेम्बरसम्म भारतमा ICT T20 पुरुष क्रिकेट प्रतियोगिता हुनुपर्छ। भारतमा कोरोना भाइरस कोभिड-19 को दोस्रो लहर महामारीका रूपमा फैलिएपछि यो प्रतियोगिता UAE मा हुने सम्भावना बढेको छ। यसैबीच
यसैबीच नेपाल क्रिकेट संघ क्यानले काठमाडौँ उपत्यका लगायत देशको विभिन्न क्षेत्रमा महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण सबै खाले क्रिकेट प्रतियोगिता अनिश्चितकालीन स्थगित गरेको छ। क्यानका सचिव अशोकनाथ प्याकुरेलले शुक्रबार जारी गरेको विज्ञप्ति अनुसार कोरोना भाइरसलाई मध्यनजर गर्दै कोभिड-19 को वर्तमान अवस्थामा सुधार नआएसम्म र संघबाट अर्को सूचना जारी नभएसम्म देशभर सञ्चालन हुने सम्पूर्ण क्रिकेट गतिविधि बन्द गर्ने निर्णय गरेको हो। अब विचार र विश्लेषणको पालो नयाँ पत्रिकामा छापिएको छ। मजदुरको कुनै देश छैन शीर्षकमा विष्णु अधिकारीको विचार। महाव्याधिमा मजदुरहरूले आफ्नो राज्यको असली चेहरा देखे, मालिकको असली चेहरा पनि देखे। यो महाव्याधिले ठूलो संकट निम्त्याएको हो, तर मजदुरका लागि यो नयाँ संकट चाहिँ होइन। यसले उनीहरूलाई